पुरी भन्जाङको ए1 बाटो न बक्सा देखाइदै दैले चार देखाइ दे यार पदारी बसेर यार हेलो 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 ए नमस्ते स्वागत छ लामास ब्लग नेपालमा र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु ओ माका डक्चर के हो यार डिभाइडर र पुरा पहेलो पहेलो हालेर छ नि त यार ए रातिको लागि अलि सजिलो हुन्छ भने हालेछ त किनभनेदेखि अब डिभाइडरमा मान्छेले धेरै ठोकेर चाहिँ एक्सिडेन्ट हुन्छ नि त त्यसको लागि चाहिँ यो लाइट हाले जस्तो लाग्छ अनि यो हाल्दाखेरि पनि राति मजाले टल्किने भयो बाटोमा टिलिलिलिलिली टल्किन्छ सो म चाहिँ कल्याणलाई फोन गरिसकेको छु अब भेट्नुपर्छ कल्याणलाई आज यो हाम्रो साथी चिन्नुहुन्छ होला यो मान्छेलाई हाम्रो युगान्डाको साथी क्या युगान्डाबाट आएको साथीले खतम बना यार एक घन्टा कुरा आज अर्को साथीलाई कुरा गर्दा एक घन्टा लाग्यो बिहान एकदम सक्यो अहिले टाइम लाग्छ बरु उता घुमेर आएर किन यहाँ यसको फेरि गोप्रोको यो माइक पनि यहाँ बोलिरहे बोल्दाखेरि कहिले आउने कहिले नआउने भएर छ क्या त्यही भएर हामी जाउँ अब त प्रस्थान गरेर दुई बजिसक्यो होइन जाउँ है सो अहिले चाहिँ हामी चाहिँ ग्वारकोबाट निस्किन्छौँ आज माइकले साह्रै दुख्यो कहिले बन्ने कहिले नबन्ने भएर चाहिँ यहाँ तनाव भएर छ यो अहिले मैले बोलेको नि रेकर्ड भयो कि भने थाहा छैन यार तर त्यही पनि हामी अहिले ग्वारको चोकमा छौँ ग्वारको चोकबाट चाहिँ हामी चाहिँ लेफ्ट टर्न लगाएर महालक्ष्मी स्थान भन्ने ठाउँबाट चाहिँ हामी चाहिँ जान्छौँ लाकुरी भन्ज्याङ तर नगएको त धेरै भइसकेको छ हेरौँ बाटो कस्तो के गर्छ है माथि सातो बाटो दायाँ गयो भने मङ्गल बजार यताबाट हामी लुबु हुँदै चाहिँ जान्छौँ है सो यसपालि चाहिँ बाटोको छोटो छोटो हालिदिन्छु यहाँ अहिले अलिक तनाव भइरहेको छ होइन यहाँ फेरि माइक बेला बेलामा ऊ भएर तनाव छ यहाँ तर बाटो चाहिँ राम्रै छ यहाँसम्म है यहाँ यो बाटो पनि कोट डाँडा पनि यहाँबाट जान्छ यहाँ अगाडि अर्कै सेल्सबेरी भन्ने छ क्या त्यहाँबाट अलिक गरेर जान्छ चिल छ है जान आउन पनि मजाको छ हेर हेयर कट लेडिज एन्ड जेन्ट्स चपक्क लाएर झपक्क हुन्छ सपक्क पारेर लपक्क हुन्छ ओहो सो तपाईँहरू चाहिँ यताबाट यो गेटबाट गयो भने चाहिँ कोटबाट पुग्न सकिन्छ यो गेटबाट चाहिँ तर हामी यो गेटबाट चाहिँ जाँदैनौँ होइन यताबाट होइन हामी चाहिँ सिधै सट्टा पारेर उता बाटो यस्तो मजाको भइसकेको छ है अहिले चाहिँ हामी एकछिन बाटोमा रोकेर बसेका छौँ कल्याण ट्राई गर्दैछ नि धुवाँ फ्याँकिसक्यो यार धुवाँ त फ्याँकिसक्यो यार अस्ति हिजो बरु गएर थिएँ मैले अलिअलि मात्रै फ्याँकाएर चाहिँ सही बनाएको छ ल बाटो चाहिँ ल जाउँ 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 बाटो चाहिँ तर ए वानै बनाइदिएको है त्यो सही छ ल भर्खरै पिच गरे जस्तो हो कि के हो कुनै थाहा छैन होइन दायाँ बायाँ हरियाली बमाल छ क्या अब माथि हामी कहाँसम्म पुग्यो हेरौँ तर यो डाँडा गाउँ जाने बाटोतिर जस्तो जस्तो बनाएको छ तर त्यो भन्दा नि सही चिज बनाएको छ क्या जगाउँछ बिचमा यस्तो बाटो भन् त्यहीमा त्यस्तो राम्रो भएपछि त झन् जानै मजा आउँछ क्या ए यहाँ शिवको मन्दिर बनाएको छु माथिपट्टि अब चाहिँ बाटो सानो हुँदै पो आयो त अब त ए अब चाहिँ बाटो सानो हुँदै आएछ है अब जङ्गल शिवजीको मन्दिर छ है ल अब चाहिँ हाम्रो यात्रा अब अफ्रोड सुरु भयो ए उकालो लाग्यो यार अब चाहिँ सही उकालो लाग्यो तर म त आएकै रहन्छु यार यो ठाउँमा त हो भने आमै कस्तो उकालो यार है
सही त सही रहेछ कस्तो मजाको भ्यू देखाएर न ल यस्तो दाना उसा फेटक है के किरा किरा चरा हैन किरा त्यो काठमाडौँ वरिपरि पनि घुम्ने ठाउँ त टर्ने क्या है काठमाडौँ ललितपुर भक्तपुरतिर क्या हुन त अरू ठाउँमा पनि छ तर यहाँको नजिक मान्छेलाई अलिक चिल गर्ने ठाउँहरू पनि टर्न चाहिँ टर्ने क्या यहाँबाट यताबाट जाने कि उताबाट जाने भएर कन्फ्युजन भएछ नि हामी शुद्ध कन्फ्युजन भइहाल्यो नि यार डाँडो त यहाँ माथि चढ्ने रहेछ त्यहीमा हामी पनि कन्फ्युज भएर तपाईँहरू कन्फ्युज हुनु त्यही माथि हामी कन्फ्युज भए म्याप हेर्नुपर्छ अब यहाँनिर एरो राख्ने ए यताबाट भरे लागुरी भन्जाङ जाने यताबाट यहाँ एरो राख्यो भने चाहिँ राम्रो हुँदोरहेछ हो कि होइन त्यही पनि अब गइदिउँ डाँडोको टुप्पामा पुग्यो भइहाल्यो तर हुनु सक्छ म्याप हेरे त हुन्थ्यो तर यहाँ चाहिँ एउटा चाहिँ राख्नुपर्ने रहेछ के भन्छ बोर्ड चाहिँ राखिदिनु सही हुन्छ नत्र त झुकिने रहेछ मान्छेहरू तर यो ढलानको बाटो बनाएर चाहिँ राम्रो गरेछ हामी पहिला आउँदाखेरि चाहिँ त्यस्तो बाटो बनेको थिएन है र जे होस् राम्रो छ युजको पछि चाहिँ हामी चाहिँ यसरी पछि बाटोमा चाहिँ अलिअलि आइपुग्यो त्यस लगभग लागुरी भन्ज्याङसँग जाँदाखेरि चाहिँ लगभग 75% जति चाहिँ बाटो राम्रै छ अब त्यसपछि चाहिँ त्यो सुन्नुहोस् ला बाटो त खतम यो पनि बिच भएको भए चाहिँ अझै मजा हुँदैछ तर काम हुँदैछ है उफ्रिनु कस्तो बबाल बिच देखेँ क्या ल कहाँ खतरा बाटो देखेँ है पल्सरलाई टप दिएर मैले दिएँ पल्सरलाई पार्ना गाह्रो भएर चाहिँ क्या ल अब चाहिँ हामी के हो मन्जु श्री के हो अब 2895 भनेर आइरहेको अब त्यस्तो चाहिँ के हो त्यो त कहाँ आइपुग्यो फेरि रिङ्गे नि त ठिक झुके झुके भयो यहाँ सोध त ए यहाँबाट उतै जाने हो उतै जाने उतै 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 जाने यो होटल आइसक्यो थाहा भयो होइन उतै जाने म एकचोटि हामी आउँदाखेरि यो होटलमा बसेको थिएँ क्या त्यही हो र माथि ला ए माथि हो कि तलतिर जाने हो सोध त माथि हो कि तलतिर लाकुरी यहाँ यत्रो मान्छे छ यहाँनिर चाहिँ माथि चाहिँ पिकनिक स्पोट रे होइन त्यहाँबाट गएपछि यतापट्टि टावर छ नि त त्यो भर्खरै बनाएको छ है हजुर त्यही टावरमा चाहिँ जाउँ एकछिन अनि त्यसपछि फेरि आउँला ए पनौती पनि पुग्छ यहाँ कति किलोमिटर छ र ठिकै रहेछ नि ए सही रहेछ ल हामी एकछिन टावरसम्म जाउँ त होइन टावर गएर तयार खाँदा हौ टावर छ मेन टावर चाहिँ आउनु पऱ्यो नि त होइन ऊ त्यहाँनिर घुमन रहेछ नि सही टावर हामी अब एकछिन टावरतिर जान्छु टावर चाहिँ पहिला बन्दै बन्दो रहेछ अहिले चाहिँ यसो फोटो हेरेको टावर राम्रै छ साथीहरू तर टावर त राम्रो भएर के हो नि बाटो चाहिँ टावरको बाटो हेरेको माथि टावर पुग्नुको पुग्नुभन्दा अगाडि चाहिँ बाटो यस्तै उकालो सुकालो छ तर यहाँ यसरी टावर सावर त जानु परिहाल्यो होइन किनभनेदेखि पिकनिक स्पोट त अब पिकनिक आएर गइहालिन्छ तर यहाँको टावर पनि हेरिहालौँ मेन कुरो झट्ट लाएर बाटो चाहिँ तर यार खतमै भएको रहेछ नि त बाइकलाई त ठिकै छ तर गाडीलाई ठिकै त ठिकै छ तर गाह्रो रहेछ यार गाडीलाई पनि है लास्टै उकालो छ फेरि यो डेन्जरै छ यो झन् मोटे मोटे मान्छे आइरहेको नि त अब चाहिँ ओहो टावर त देख्नु त देखियो हिलो रहेछ पर्दैन होला बाबु त्यहाँ त जान त जान्छ होला फिरिहाल्छ नि यही माथिबाट चनी हो किन होइन यो त तल तर गइहाल्छ नि फेरि ए यहीँ माथि चढ्ने हो अब अनि चढ्ने रहेछ हामी यतातिर पो आयो त माथितिर लागु अब यहाँ माथितिर ल यो माथिको चाहिँ कक के अरे हाम्रो कहाँ रे हामी लागुरी भन्ज्याङ लागुरी भन्ज्याङ जानुभन्दा अगाडि चाहिँ यहाँबाट यस्तो टावर जाने चाहिँ कुरा पनि बनाएर रहेछ चाबी यहाँ रहेछ यहाँ यस्तो रहेछ बाटो यसो छ यहाँबाट उकालो छ ल उकालो चिल्लै छ फेरि
Let's try the tower one here, say. Let's hold it. In the socks and Timmy. Socks only one. Eh? As I say, in you, I mean, selfie tickets are in you. Now, what you say, I have to honor a permanent me. Talk to Larry. But he is a. खादास आज खण्डमा पनि आउन रहेछ नि त झण्डा झण्डा टावर छ रहेछ पुरै पुरै यस्तो छ घुम्ने ठाउँ ल यस्तो छ टावर त तर गजब बनाए छ एउटा टावर बनायो भने कमसेकम एउटा केही चीज बनायो भने चाहिँ केको टावर जस ढुङ्गाको टावर देखिराछु मैले मोबाइल टावर के मोबाइल टावर भए त्यति आउँछ है मोबाइल टावर के छ हेर्न आउने मोबाइल टावर त काठमाडौँ भन्छ नि यो अब यही केल टावर इठाउँले के हुन्छ हो लागोरी भन्ज्याङ टावर भन्छ यसलाई जस यहाँ टावर चढी माथि अनि त्यसपछि चारतिरवटा 360 भ्यू हेर्ने हो कि त्यसै टावर बनाउँछ त हुन त डाँडा त्यत्तिकै टावर हो तर डाँडाबाट नै अझै माथि बनायो भने चाहिँ नि राम्रो हुन्छ क्या टावर यहाँ चाहिँ लिएर होला नि कताबाट टावर त बनाए रहेछ तर छिर्न चाहिँ नपाइने रहेछ अहिले भर्खर बन्दै बन्दै रहेछ होइन बाटोहरू यहाँ पिकनिक स्पोट जस्तो नि बनाइरहेको छ उता उता पनि के भन्छ बस्ने ठाउँहरू बनाएर छ सही रहेछ त है बन्ठाउ है दामी देखिरहेको थियो भ्यू ब वाट ऊ धरार आएर ऊ धरार मलाई देखिँदै रहेछ त नि लै यहाँ चाहिँ वरिपरि सबै बनाउने कार्यक्रमहरू भइरहेको छ सबै यहाँ बनाएर चाहिँ स्ट्रक्चरहरू तर एउटा यो भ्यू टावरले गरेर चाहिँ अझै मान्छे आउने सक्ने सम्भावना बढी छ क्या तर सही छ ल दामी छ है ल पिकनिक अनि पिकनिक स्पोट त उत्या भएर नि त उत्या उता डाँडामा त्यही त हो नि पिकनिक स्पोट त डाँडा त हो नि स्कुल पिकनिक स्पोट चाहिँ यतापट्टि रे देखेन उता स्पोटहरू उता कस्तो सही रहेछ है काठमाडौँ पुरै देखिने कि मजाले पुरै भ्यूहरू मजाले देखिरहेको छ कि यता टाढा आयो उताबाट पिकनिक आयो कि सही हेरेछ हो ल सही देखिरहेछ हेर नि यहाँ हेर आऊ त यहाँ सही हेरेछ हेर नै मजाको भोपाल देखिरहेछ हेर नि टावर है टावर सँगसँगै हेर्नु होला हो भ्यू पनि यस्तो सही छ है भोपाल जाउँ उतातिर पानी खायो पानी खाउन हामी पनि यार तपाईँले देख्नु भइहाल्यो टावरहरू बन्दै छ यस्तो मजाको छ अझै माथि जानु पाए त अझै दामी देख्थ्यो तर यहाँबाट हिँड्नु त देखि नै हाल्छ जाउँ एकछिन त्यहाँ माथि ओहो मजाको आएर छ सही छ क्या सही देखेर चाहिँ है यहाँ यस्तो लो क्या खतरा हेर न लो हेर त्यहाँ आम्मामा सही देखाएको छ यहाँनिर लो हेर न ल यो पनि केही बनाउनुलाई होला अँ त्यहाँबाट चाहिँ फेरि भ्यू खतरा आउँछ है सही रहेछ ठाउँ ल बवाल ल्याँदो रहेछ त यार भ्यू त खतरा देखिरहेछ ल सही छ तिम्रो साथी आयो यार खतरनाक साथी आएर गएर है स्टिक भाँदा त खतम भइहाल्यो नि ड्रोन चाहिँ अब यत्रो हानेको ड्रोन ल अनि अर्को स्टिक त फेरि अर्को भाइले लगिहाल्यो यार खतम भयो नि यार हेलो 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 अहिले चाहिँ हामी चाहिँ यो लाकुरी भन्ज्याङको मेन यो डाँडामा छौँ पिपल बोर्ड यो सहयोगको मुनि चाहिँ यहाँबाट चाहिँ भ्यू चाहिँ मजाले देख्ने रहेछ यतापट्ट हेऱ्यो भने चाहिँ पुरै डाँडाको भ्यू मजाको तर अहिले बादल सादल लाभ्यो अझै बवाल देखिन्थ्यो होला होइन अब यहाँबाट सहरको भ्यू यस्तो सही देखाएको छ परपरसम्म यहाँ लगभग के भन्छ धरार पनि देखिरहेको छ तर स्काई ट्याक स्काई वाक टावर चाहिँ देखिनँ मैले यार हेर त खोज त तर स्काई वाक टावर पछि चल्यो भने त तर त्यो पनि राम्रो छ देखि नदेखिँदो रहेछ कि किनभने त्यसको स्ट्रक्चरले गर्दाखेरि सायद होला होइन नदेखेको नत्र त ठाउँ त दाइ छ हुन त त्यही उसले हिट बनाइदिएको थियो
तर बवाल चाहिँ बवाललाई चाहिँ यतापट्टि लागुरी भन्छन् क्या यतापट्टि साइड पनि सही थियो छ त्यही माथि यो टावर बनिरहेछ त्यो टावरले गरेर चाहिँ अझै इन्ट्रेस्टिङ बनाइदिएछ यो ठाउँको नाम चाहिँ अझै खानेकुरा बोकिरहनु पर्ने थियो त्यसै बाजे बोक्दै बोकेन साह्रै हँसायो कल्याण राम्रो राम्रो केटी दिएर चाँडै बिहा गरेँ क्या मैले थुक्क भन्दैछ होइन जस्तो सुकै राम्रो बिहा गरे पनि होइन तर लास्ट टाइममा त्यही हुन्छ कि घर वाक्क लाग्छ होइन तर त्यो उसको मेरो मात्र होइन कि यो संसारभरिको अमेरिकन खैरे जापानिज चाइनिज अनि के भन्छ इन्डियन सबैलाई त्यही हो कि राम्री त राम्री हुन्छ त्यही हो तर यस्तो हुन्छ नि त अब घर व्यवहार हेर्नुपर्छ अब सधैँभरि लभ लभ पर्या यसरी त माया गर्न सकिन्न नि त माया त हुन्छ होइन तर त्यही हो अब रेस्पोन्सिबिलिटी अलिकति आइसकेपछि चाहिँ अब त्यसमा ध्यान जाँदैन नि त अब कसरी भनौँ न कमाउने कसरी माथि पुर्याउने भन्ने चिज भइरहेको हुन्छ नि त त्यही भएर टेन्सन हुन्छ त्यही माथि तेरो गाह्रो दिदी बहिनी छैन भनेर भने त्यो टिकटकमा भने है निस्क्यायो त्यसो भन्छ भने क्या यहाँबाट त्यहाँसम्म चाहिँ अघिको त्यो चौरस्तो भयो खाने नि अहिले राख नि यार अलिक पानी तिर्खा लाग्छ यार अनि सही यो बाटो बनाएको छ सही बनाएको छ ओहो यार के हो यस्तो यार यो बवाल देखिरहेको छ ल यहाँ के रहेछ खानेकुरा छ कि हेर जस्तो हेर पसल जस्तो रहेछ भने चाहिँ किनि ल्याउनु पऱ्यो नि त भोल्न थाल्छ यार पसल चाहिँ रहन्छ क्या टावरमा चाहिँ पसल सस भए अलि मजा आउँथ्यो ओ यताबाट झन् क्या खतरा भ्यू देख्दो रहेछ धन्न यो टावरको पछाडि टावरबाट यतापट्टि आएपछि धन्न खाजा खाने ठाउँ चाहिँ रहेछ यार नत्र घर होइन खाजा क्यारिमोट खेल्दा छ अनि त्यहाँ अनि ल ओ चाहिँ खाजा चाहिँ खानु पऱ्यो लास्ट भोक लागेको छ मलाई त कति बज्यो 4 बज्यो नि के को 3 सवा 3 ए मेरो घडी 1 घन्टा ढिलो छ अझै मिलाउनु पर्ने मिलाएर नि त त्योबाट है अनि यतै राखेँ अहिले खाजा साजा खाएर के चाहिँ पाउँदो रहेछ हेरौँ लाउ ल क्यारिमोट स्यारिमोट हान्ने ठाउँ रहेछ मजाले यहाँ छ होला त के के पाउँदो रहेछ सोना आलु टन्ने रहेछ मोमोसँग पाउनु रहेछ नि मोमो पाइरहेछ आलु खाने भन्छ यहाँ मान्छे मोमो खाने मान्छेलाई अनि आलु आलु भनिरहेछ ल दुइटा भन ल घाममा बसिरहेछ नि लिएर त लिएर बल्ल बल्ल खा खान्छ यहाँबाट पोखरी चाहिँ पोखरी 1.5 किलोमिटर छ भन्दैछ पोखरी कत्रो छ ठुलै छ पोखरी ओ माका डक्स 5 मिनट हो त्यसो पोखरी जानु पर्ला जस्तै ए म लिएर आउँछु ल स्कुटर लिएर पोखरी यहाँ दानो ठुलै छ अरे त अब यहाँ माथि चाहिँ पोखरी चाहिँ छ अरे तर हुन त तिमीले नाग पोखरी गहना पोखरी सबै हेरे मान्छे अब यो पोखरी त के लाग्ला तिमीलाई तर धन्न खास छैन तपाईँ भेटेँ भयो भने फेरि क्यारी मोडा तिमीले जित्छ ल छिराइदियो त तिमीले यार आम्मा ल ओ यो पनि ल ए ल यहाँ बसेर हामी आलु चना खाँदैछ यार चिसोसँग मोमो बनाउँदैछ के भयो कहाँबाट भन्नुभयो 62 पर्यो रे तल 2% छ नि त तल नि घटाउनु भयो पिरो पनि छ होइन है ल ठुला कति पिस छ र त्यहाँ ल त्यही मिलाएर गरिदेऊ न 1 बजे हाम्रो त्यहाँ भुला रहेछ ठिकै रहेछ मिठो छ मिठो छ हालेर खाइन्छ भाइ पिरो मोमोमा अचारमा मोमो
खाजा सजा पनि खाइहाल्यो अब यस्तै छ यो ठाउँ अब चाहिँ जा लाग्नु पर्छ जस धन्न चाहिँ खाजा खाने ठाउँ चाहिँ ठ्याक्क पछाडिपट्टि रहेछ होइन यो भन्दा माथि पनि पोखरी छ भन्दै थियो अब पोखरी त गएन अब ढिला भइसक्यो नि त हामी ढिला निस्क्यौँ तर ठाउँ चाहिँ जस मजाको चाहिँ मजाकै छ आउनु होला काठमाडौँको भ्यू यस्तो मजाले देख्छ क्या अहिले म हल्का काठमाडौँको भ्यू पनि म देखाइहाल्छु होइन तर बबाल चाहिँ बबाल ठाउँ रहेछ त्यस धरारा सरारा सबै लागुरी भन्ज्याङबाट चाहिँ धराराहरू सबै देखिने रहेछ सही छ ल ल बबाल गीत गाइदिइरहेको छ त भाइले त्यहाँ यता बजाए बजाएर लामाज ब्लग नेपाल लामा हो नि हो अब यतातिर सबै लामा त होला प्रायः ललितपुरकै लामा हो ल काभ्रेको लामा हो मुन काभ्रे लामा त्यहीको यस हेर न है भरे सात बजे यो भोलि आउँछ भरे सात बजे चाहिँ खतरा आउँदैछ हेर न है यस्तै छ ठाउँ ठाउँ घुम्दै जानुपर्छ सबैजना साथीहरू भाइहरू भेट्छन् सब्सक्राइबरहरू पनि भेटिहाल्छन् जस यहाँ पनि लगभग दुई चारजना साथीभाइ भाइ बहिनीहरू भेटिहालेँ चिल चाहिँ अझै यो पुरै कम्प्लिट भइसकेपछि चाहिँ अझ दामी हुन्छ क्या हेर्नु सकेसम्म चाँडो छ महिनामा यो बनोस् भन्ने कामना गर्दछु र भिडियोलाई अब यहाँबाट इम्प्रुभ नै गरौँ यार ल